हरेक वर्ष को अक्टोबर 15 तारीख में हाथ धुने दिवस मनाउने गरिएको भए पनि यो वर्ष कोरोना भाइरस को कारण दिवस को प्रभावकारिता बढेको छ। विगत में साबुन पानीले हाथ धुने तरीका अभियानकै रूपमा सिकाउने गरिएको भए पनि यो पटक त्यस्तो अवस्था छैन। कोरोना संक्रमणले हरेक व्यक्तिमा स्वास्थ्यका लागि साबुन पानीले हाथ धुनुपर्छ भन्ने सकारात्मक सन्देश प्रवाह गरेको छ। यो हात धुने कुरालाई आफ्नो आनी बानी स्वास्थ्य अथवा दिनचर्यामा परिवर्तन गरेर नियमित रूपमा सरसफाई हुनुपर्छ र हामी अनिवार्य रूपमा खाना खानुभन्दा अगाडि हात धुनुपर्छ अथवा फोहोर खेलाइसकेपछि हात धुनुपर्छ भन्ने जुन अभ्यासको विकास भइरहेको छ यसले सधैँ निरन्तरता पाउनुपर्छ। यसले गम्भीर प्रकृतिका सरुवा रोगहरूलाई न्यूनीकरण गर्नका लागि सहयोग पुर्याउँछ। हातको फोहोरले विभिन्न खाले रोग लाग्ने गरेको अध्ययनले देखाएको छ। नियमित सफासँग हात धुने बानी बसाल्दा धेरै सरुवा रोगबाट बच्न सकिन्छ। साबुन पानीले मिची मिची हात धुने बानीको विकास र सेनिटाइजरको प्रयोगले मौसमी संक्रामक रोगका बिरामीको चाप स्वास्थ्य संस्थाहरूमा पनि कम हुँदै गएको छ। असोजको 30 गते आउँदैछ, यसलाई चाहिँ अब वर्ष दिन पुर्नुपर्छ दिवसको रूपमा मनाउन भने अहिले चाहिँ दिनदिनै दिनमा चाहिँ धेरैपल्ट नै हामीले हात धुने कसरत गरिरहेका हुन्छौँ किनभने हात धुनेबाट धेरै यो रोगहरूबाट र कोभिड-19बाट पनि बच्न सकिन्छ भन्ने सिद्धान्त अनुसार हातको फोहोरका कारण विभिन्न सरुवा रोग लाग्ने र त्यसबाट मानिसको मृत्यु हुने थाहा हुँदाहुँदै विगतमा मानिसहरूले सावधानी अपनाउने गरेका थिएनन्। तर कोरोनाले हातको सफाई बारे भने राम्रो शिक्षा दिएको होटल तथा रेस्टुरेन्ट व्यवसायीको समेत भनाइ छ। हिजो विगतदेखि नै हामी हात धुन पर्छ भनेर यस्तो पम्पलेटहरू ठाउँ ठाउँमा टासेर प्रचार गरिरहेको थियो, तर कोभिडको कारणले गर्दाखेरि समस्त विश्वलाई नै हिजो जुन काँटा चम्चाले प्रयोग गरेर खाने मान्छेलाई पनि हात धुनुपर्छ है भन्ने यसको महत्त्व अझ बढेको छ र विश्व हात दिवस सुरक्षित खाने पानी, सरसफाई र स्वच्छताका अभावमा नेपालमा हरेक वर्ष करिब 5,000 बालबालिकाको मृत्यु झाडा पखाला जन्य रोगका कारण भइरहेको तथ्याङ्क छ। साबुन पानीले हात धोएमा झाडा पखाला जस्ता रोगलाई 40% र श्वास प्रश्वास सम्बन्धी संक्रमणलाई 23% घटाउन सकिने स्वास्थ्य कर्मीको भनाइ छ। नेपालका ग्रामीण क्षेत्रमा झण्डै 75% र सहरी क्षेत्र झण्डै 85% घरमा साबुन पानीले हात धुने गरेको पाइन्छ। तर हात कतिले धुने गरेका छन् भन्ने अध्ययन भने भएको छैन। राजेश चन्द्र राज भण्डारी, बागलुङ।